हामी मुक्तिनाथको नजिक नजिक आइसक्यौँ, यहाँ तल छ होइन कालीगण्डकी। बागलुङ टु बेनी, अन्त बेनी बजार जाँदै बागलुङबाट बेनी बजार। बेनी बजार यही हो, झन् खाल्टा रहेछ है यो त। बागलुङ भन्दा खोला छ, यता नि खोला छ, कताडो कालीगण्डकी यताडो यताडो जाम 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 हेर्ने हो र यसो रोकेर। अब यो त अझै बन्द हेर्ने ठाउँ होला क्या। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार जाँदैछौँ है अहिले हामी बेनी। मालिक बाटो पुरै भद्रगोल छ। अगाडि हिमाल देखिया छ, सेतो हिमाल, कैलाश पर्वत जस्तो देखिया छ अगाडि हिमाल। वाह, हामी अब तल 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 गहिराईमा जाँदैछौँ है, कालीगण्डकीको तिरमा जाँदैछौँ हामी। पारिपट्टि छ कालीगण्डकी करिडोर, त्यो पारिपट्टि देखेको चाहिँ त्यही हो कालीगण्डकी करिडोर। यो बागलुङदेखि बेनी आउने बाटो हो नि, त्यो चाहिँ पुस्मादेखि चाहिँ बेनी आउने बाटो।
देखे नि हामी त अब अगाडि पछि घुमार देखा छ बेनी बजार ल मैले हामी बेनी बजार आइपुग्न लाग्यो है अफ रोड रहेछ यता अघि चाहिँ त्यो पारिपट्टि देख्यो त्यही हो कालीगण्डकी गरिरहेको जाँदाखेरि त्यो बाटो जान सकिन्छ को कोरोला नाका कोरोला नाका घुम्ने बाटो आधी घन्टाकै करिडोर नवलपरासी देखिरहेको आइपुग्यो बेनी बजार हजुर यो नि बेनी हो यो नि बेनी हो हो यहाँ फोटो हान्नु पर्ने रहेछ यार वाओ दामी रहेछ क्या खोलातिर है म्याग्दीको सदरमुकाम बेनी बजार आइपुग्यो म्याग्दीको सदरमुकाम बेनी बजार तल छ कालीगण्डकी नदी यता छ म्याग्दी खोला एकदमै रमाइलो ठाउँ छ हाम्रो ऐतिहासिक तथा धार्मिक हिन्दू धर्ममा चाहिँ एकदम महत्त्वपूर्ण नदी कालीगण्डकी जो मुस्ताङ मुक्तिनाथ हुँदै आएको छ चाइनादेखि खोला जाने बाटो रहेछ कि खोला होइन पुलमा जोडिसक्यो ए त्यही पुल जाने हो नि अब हामी त्यतै जाने हो बाटो त सिधा छ क्या बाटो त धेरै सिधा छ